रिसेंटली फेसबुक ने एउटा अपडेट गरेको छ जस अन्तर्गत अब देखि हामीले आफ्नो फेसबुक आईडी में मल्टिपल प्रोफाइलहरुलाई जेनेरेट गर्न सकिन्छ। त्यसैले गर्दा आजको यो भिडियो अन्तर्गत रहेर मैले तपाईलाई सिकाउने छु तपाईले कसरी आफ्नो फेसबुक आईडी में मल्टिपल प्रोफाइलहरुलाई एड गर्न सक्नुहुन्छ। यदि तपाईले पनि यो सम्पूर्ण प्रक्रिया सिक्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नु होला। यो सम्पूर्ण कुरा सिकाउनको लागि मैले मोबाइल स्क्रिन शेयर गर्न चाहन्छु। सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइल में रहेको फेसबुक लाई अपडेट गर्नु होला गुगल प्ले स्टोर में गएर। अब अपडेट गरिसकेपछि फेसबुक लाई खोल्नु होला। फेसबुक खोलिसकेपछि तपाईले आफ्नो प्रोफाइल में टच गर्नु होला। प्रोफाइल में गई सके साइड में हेन सकता है तीनवटा डट रहे इसमें टच कर यहाँ टच करे सब भाग डाउन में हेन सकता क्रिएट एनदर प्रोफाइल भन्नी अप्सन रखे इसमें प्लस में टच कर दिन इसमें क्लिक करे अर्क स्क्रीन में क्रिएट एनदर प्रोफाइल एक्सप्रेस एनदर साइड अफ यू बने यहाँ हमें एटा अज प्रोफाइल जेनेरेट कर सकता गेट स्टार्टेड में टच कर। नेक्स्ट में हेन सकता तब प्रोफाइल जेनेरेट कर खोजुक तब नाम राख खोजुक राख् सकूँ जस्ट आपको नाम सिलेक्ट कर। मैले प्रोफाइल नेम में टीवी भनेर लेखेको छु कन्टीन्यू गर्दिन्छु। अब हेर्न सक्नुहुन्छ यहाँ नेर तपाईले आफ्नो यूजर नेम सिलेक्ट गर्न सक्नुहुन्छ। हो यहाँ नेर यूजर नेम राख्दा तपाईले अलिकति ध्यान दिनुपर्ने हुन्छ। आफ्नो यूजर नेम सुरुमा आफ्नो नाम अनुसार नै बनाउनु होला। नम्बर नराखिकन पनि बनाउन सक्नुहुन्छ। जस्तै म के चेन्जेस गर्छु जस्ट मैले टेक्निकल भी यू भनेर सिलेक्ट गरेको छु। हेर्न सक्नुहुन्छ ग्रीन टिक देखाएको छ। सकेसम्म तपाईले नम्बर नराखिकन सिलेक्ट गर्न सक्नुहुन्छ। त्यही भएर आफ्नो तरिकाबाट यहाँ नेर यस्तै तरिकाबाट चूज गर्नु होला। जस्ट कन्टीन्यू मा तपाईले क्लिक गर्न सक्नुहुन्छ। त्यसभन्दा पहिले माथि हेर्न सक्नुहुन्छ तपाईले आफ्नो प्रोफाइल पिक्चर पनि सेट गर्न सक्नुहुन्छ। जस्ट प्रोफाइल पिक्चरमा टच गर्नु होला। आफूलाई सुटेबल लाग्ने एउटा प्रोफाइल पिक्चर सेलेक्ट गर्नु होला। क्रप गर्नुपर्ने छ भने साइडमा अप्सन रहेको छ क्रप गर्न सक्नुहुन्छ। अदरवाइज यदि सेट छ भने जस्ट तपाईले सेभ गर्नु होला। अब प्रोफाइल पिक्चर सेट भइसकेको छ। पछाडिपट्टि पनि तपाईले यस्तै तरिकाबाट पिक्चर सेट गर्न सक्नुहुन्छ। जस्ट कन्टीन्यूमा टच गर्नु होला। नेक्स्ट स्क्रिनमा हेर्न सक्नुहुन्छ भनेको छ इम्पोर्ट प्रोफाइल इन्फर्मेसन भनेको छ। अब यदि तपाईले प्रोफाइल इन्फर्मेसनहरु सेट गर्न चाहनुहुन्छ भने यहाँ नेरबाट सम्पूर्ण कुरा देखाइरहेको छ त्यही अनुसार गर्न सक्नुहुन्छ। जस्ट हामीले क्रिएट प्रोफाइलमा टच गर्नुपर्ने हुन्छ। अब हेर्न सक्नुहुन्छ युअर न्यू प्रोफाइल इज बिङ क्रिएटेड भनेको छ। सम्पूर्ण कुरा अटोमेटिकली जस्तो तरिकाबाट तपाईले एउटा फेसबुक आईडी जेनेरेट गर्दाखेरि बनाउनुहुन्छ त्यही तरिकाबाट तपाईले यसमा पनि सेट गर्न सक्नुहुन्छ। जस्तै हेर्न सक्नुहुन्छ भनेको छ स्विचिङ टु टिभी भनेर मैले भर्खरै बनाएको प्रोफाइलको नाम आइरहेको छ। अब हेर्न सक्नुहुन्छ स्विच्ड टु टिभी भनेको छ भनेपछि स्टार्टिङमा तपाईले साथीहरु एड गर्न सक्नुहुन्छ। यहाँनिरबाट मैले अहिलेको लागि यसलाई गर्दिन जस्ट नेक्स्ट गरिदिन्छु। अब हेर्न सक्नुहुन्छ जोइन ग्रुप भनेको छ। यदि तपाईले विभिन्न ग्रुपहरु जोइन गर्न चाहनुहुन्छ भने यहाँनिरबाट अहिले भर्खरै गर्न सक्नुहुन्छ। यो कुरा हामीले पछि पनि गर्न सक्छौँ। जस्ट मैले नेक्स्टमा टच गरिदिन्छु। यस्तै तरिकाबाट फलो पिपल हु इन्सपायर अन इन्टरटेन भनेको छ। यसमा तपाईले फलो गर्न पनि सक्नुहुन्छ कुनै पनि व्यक्तिलाई। मैले पनि यसमा अहिले भर्खरै कुनैलाई पनि फलो गरिनँ। जस्ट नेक्स्ट गरिदिन्छु। अब हेर्न सक्छ भनेको छ म्यानेज दिस प्रोफाइल्स सेटिङ भनेको छ। तपाईले सेटिङहरू म्यानेज गर्न सक्नुहुन्छ यहाँनिरबाट। इभन तपाईले पछि गर्न पनि सक्नुहुन्छ। त्यसैले गर्दा मैले जस्ट फिनिस गरिदिन्छु। तपाईले कुनै पनि बेलामा फेसबुकमा गरिने सम्पूर्ण काम यसमा गर्न सक्नुहुन्छ। त्यसैले गर्दा त्यही अनुसार नै गर्नु होला। फिनिस गरिदिन्छु मैले। अब हेर्न सक्छ गेट नोटिफिकेसन अन युर मेन प्रोफाइल भनेको छ। तपाईले कुनै पनि नोटिफिकेसन आउँदाखेरि मेन प्रोफाइलमा देखाओस् भनेर सेट गर्न सक्नुहुन्छ। यसलाई अफ राख्न पनि सक्नुहुन्छ। जस्तै मैले अहिले यसलाई अफ राखेको छु। जस्ट डन गरिदिनु होला। यति गर्दा बित्तिकै मेरो यो नयाँ प्रोफाइल जेनेरेट भइसकेको छ। हेर्न सक्नुहुन्छ तपाईँले। जस्ट मैले यसमा टच गर्छु माथि। अब तपाईँले भर्खरै बनाएको प्रोफाइल यहाँनिर हेर्न सक्छ। मैले कभर फोटोहरू केही पनि राखेको छैन। तपाईँले यहीँबाट पनि जस्तो तरिकाबाट आफ्नो फेसबुकमा राख्नुहुन्थ्यो त्यही तरिकाबाट यहाँनिर पनि तपाईँले राख्न सक्नुहुन्छ। जस्ट यता हेर्न सक्छ तिनवटा डट छन्। यसमा टच गरेर तपाईँले हेर्नुभयो भने यहाँनिर क्रिएट प्रोफाइलको अप्सन देखाएको छैन। अब तपाईँ आफ्नो पुरानो मेन प्रोफाइलमा जान चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँ ब्याक जानुहोला, टपमा जानुहोला, यतापट्टि तिनवटा धर्कामा टच गर्नुहोला। यसमा टच गरेपछि हेर्न सक्नुहुन्छ यहाँनिर विभिन्न प्रोफाइल देखाइरहेको छ। यसमध्येबाट तपाईँले यतापट्टि टच गरेर जस्ट तपाईँले आफ्नो प्रोफाइललाई सेलेक्ट गर्न सक्नुहुन्छ। यस्तो तरिकाबाट तपाईँ पनि आफ्नो नाममा सेलेक्ट गरेर आफ्नो प्रोफाइलमा आउनुहोला। अब हेर्न सक्छ हामी मेन प्रोफाइलमा आइसकेका छौँ। जस्ट तपाईँले आफ्नो प्रोफाइलमा टच गरेर यस्तै तरिकाबाट आफ्नो प्रोफाइललाई हेर्न सक्नुहुन्छ। इभन तपाईँले आफ्नो प्रोफाइललाई चेन्ज गरेर अर्को प्रोफाइलमा जान चाहनुहुन्छ भने माथि टच गरेर यतापट्टि डटमा टच गरेर जस्ट हेर्न सक्छ टिभी भनेर लेखेको छ यो प्रोफाइलमा तपाईँ जान सक्नुहुन्छ। भनेपछि यस्तो तरिकाबाट तपाईँले सजिलैसँग फेसबुकले जुन यो नयाँ फिचर ल्याएको छ तपाईँले आफ्नो मोबाइलमा प्रयोग गरेर मल्टिपल प्रोफाइलहरूलाई जेनेरेट गर्न सक्नुहुन्छ। आशा गर्दछु साथीहरू भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि हामीले फेसबुकमा कसरी एउटा नयाँ प्रोफाइललाई एड गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिउँ होला। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिउँ होला किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।